नमस्कार आदरणीय भिड हामी दुई हजार सत्रका मनसुने दस तस्विर लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ आतङ्कको बिचमा बालक भन्ने शीर्षकमा एउटा यो तस्विर सार्वजनिक भएको छ सन् दुई हजार सत्रमा अफगानिस्तानको राजधानी काबुलमा सुरक्षाकर्मी र आतङ्ककारी समूहबीच भिडन्त भइरहँदा एक बालक ठुलो ठुलो सुरक्षाकर्मीलाई हेरिरहेको तस्बिर सबैभन्दा उत्कृष्ट मानिएको छ सिया मस्जिदमा आतङ्ककारी योजना असफल बनाउने क्रममा सुरक्षाकर्मीले कारवाही गरेको थियो सुरक्षाकर्मीले बालकलाई मस्जिदबाट भाग्न निर्देशन दिइरहेका छन् तर बालक नभागी सुरक्षाकर्मीतर्फ ध्यान केन्द्रित गरी गरेका देखिन्छन् चार वर्ष बालक आफ्नो हजुरबासँग मस्जिद पुगेका थिए आक्रमणमा बालकका हजुरबाको निधन भएको थियो नदी पार गर्दै रोङ्गिया बङ्गलादेशको एउटा तस्विर सार्वजनिक भएको छ म्यानमारको रोङ्गिया शरणार्थी नदी पार गर्ने क्रममा भा भोगेको पीडा दोस्रो शक्तिशाली तस्विर हो म्यानमार सैनिकको कारबाही सहन नसकी लाखौँ रोङ्गिया बङ्गलादेशमा शरणार्थी बनेका छन् अहिलेसम्म छ लाख बिस हजार रोङ्गिया बङ्गलादेशको कोक्स बजारमा पुगेका छन् बङ्गलादेश र म्यानमार बिचको नदी पार गर्ने क्रममा एक महिला म मा हिलै हिलोको खाडलमा फसेकी देखिन्छन् तस्विरमा ती मैलालाई बचाउन धेरै सहयोगले हात दिइरहेका छन् तीमध्ये तस्विर लिने फोटोग्राफरले समेत महिलालाई खाडलबाट बाहिर ल्याउन आफ्नो बायाँ हात दिएका छन् खण्डहर बेडरुममा घर मालिक शीर्षक अर्को एउटा तस्विर पनि सार्वजनिक भएको छ मध्यपूर्वी एसियाका सिरियाको गृहयुद्ध पुरा भएको छैटौँ वर्षको अवसरमा लिएको तस्विर तेस्रो उत्कृष्ट हो नौ मार्चमा सत्तरी वर्षीय वृद्ध व्यक्ति कामै नलाग्ने खण्ड हर घरमा आरामपूर्वक बसिरहेका छन् आफ्नो निजी बेडरुममा उनी सि सिगारको आनन्द लिइरहेका छन् उनको बेडरुममा कामै नलाग्ने भए पनि सि सिलिङसँगै रहेको टेप रेकर्डर केही भएको रहेनछ त्यही टेप रेकर्डरमा उनी मोहम्मद दिया अलको सुमधुर गीत सुनिरहेका छन् युद्धका क्रममा ती व्यक्तिले महँगा कार पनि गुमाए घरको अवस्था जस्तो भए पनि मालिकले भने सफा लुगा लगाएर बसेका छन् दर्शकबिन अर्को एउटा रोचक तस्विर उनको मिसाइल नजर यो तस्विर उत्तर कोरियाका नेता किम जोङको हो सेप्टेम्बरमा उत्तर कोरियाले साना र ठुला गरी दुई क्षेपयास्त्र परीक्षण गरेको थियो त्यसमध्ये वा हुङ हु, साड सा सा साङ बाह्रको क्षेपयास्त्र परीक्षण गर्दा उनी पनि परीक्षण स्थलमै पुगेका थिए हुङ साङ बाह्र क्षेपयास्त्र लन्च हुँदा उनी निकै चासोका साथ हेरिरहेका देखिन्छन् धेरै दे नै नजिकबाट नजर गरेका कारण उनलाई बानाकुलर नै आवश्यक परेन सो क्षेप्यास्र जापानको आकाश हुँदै समुद्रमा खसेको थियो दर्शकबिन अर्को एउटा रोचक तस्विर आगोबीच गल्फ बा क्याल क्यालिफोर्निया इतिहासकै ठुलो डढेलो लाग्यो क्यालिफोर्नियाको पचास हजार एकड जङ्गलमा डँढेलो लागेको थियो घटनाबारे अमेरिकामा मात्र नभएर विश्वका धेरै राष्ट्रले समेत चासो दिएका थिए सोही घटना क्यामेरामा कैद गर्न एसोसिएट प्रेसका फोटो जर्नलिस्ट खुल्ला मैदानमा पुगेका थिए अचम्म के रह्यो भने फोटो लिनु लिन पुगेका पुगेको खाली मैदान गल्फ कोर्स रहेछ अझ त्योभन्दा पनि अर्को ठुलो अचम्मको पक्ष के भने पछाडि जङ्गलमा दनादन आगो लागि बलिरहँदा गल्फ कोर्समा प्रतियोगिता भइरहेको थियो पछाडि आगो र बिचमा गल्फ सर्ट प्रहार गरिरहेको तस्बिर चौथो उत्कृष्ट तस्विर बन्यो आदरणीय दर्शकबिन अर्को एउटा रोचक तस्बिर संसदमै छोरीलाई स्तनपान अस्ट्रेलियामा यस वर्ष अस्ट्रेलियन संसदमा कसैले नसोचेको घटना भयो संसदभित्र कारवाही चलिरहँदा सिनेटर लैरिया वाटसनले आफ्नै दुई महिने छोरी आलियालाई स्तनपान गराइन् ग्रिस पार्टीको सिनेटर वा वा वाटसनले विशेष रोगबारे भाषण गरिरहँदा अलिया रोएकी थिइन् भाषण भाषण बिचमै रहेकी उनले छोरीलाई स्तनपान गराइन् संसदभित्र उनको यस कार्यलाई निकै सराहना गरिएको थियो वाट्सनकी छोरी अलिया संसद भवनमै आमाको स्तनपान गर्ने पहिलो नानी बनेकी छन् प्रेमिङकाको सुरक्षा गरिरहेका एउटा तस्विर पनि सार्वजनिक भएको छ स्टिफन पेडोकले अमेरिकाको ला, लास भेगासमा भएको साङ्गीतिक कन्सर्टमा आ आधनाधुन्द गोली चलाएका थिए बाइस हजार दर्शक बिचको पेडोकले गोली चलाउँदा उना उन्चास व्यक्तिले ज्यान गुमाए यसै गरी पाँच सय सत्ताइसजना घाइते भए पेडोकले गोली चलाइरहँदा कन्सर्ट स्थलमा भागदौड मचियो एक महिला भाग्न नसकेपछि भुइँमै लडिन् ती महिलालाई गोली ला नलागोस् भनी उनका प्रेमीले शरीर ढाक्ने प्रयास गरेका देखिन्छन् फोटो जर्नलिस्ट डेभिड बेकरले प्रेमीले आफ्नो ज्यानको कुनै मतलब नराखी प्रेमिकाको सुरक्षा गरेको भनी पोस्ट गरेको तस्विर सन् दुई हजार सत्रकै सातौँ उत्कृष्ट रह्यो दर्शकबिन अर्को उत्कृष्ट तस्विर ट्रम्पको व्हाइट हाउस प्रवेश गर्दाको यो तस्विर हो राष्ट्रपतिको शपथ लिएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बिस जनवरीमा व्हाइट हाउस प्रवेश गरेका थिए ट्रम्पसँगै फर्स्ट लेडी मेलिन मेल मेलानिया पनि राष्ट्रपति निवास छिरिन् निर्वर्तमान राष्ट्रपति बराक ओबामा र उनकी श्रीमती मिसेल नवनियुक्त राष्ट्रपति ट्रम्पलाई भवनभित्र प्रवेश गराउन उपस्थित भएका थिए ट्रम्प छिटो हिँड्दा उनकी श्रीमती मेलानिया पछाडि परिन् र ओबामा जोडीले मले मेलानियालाई ढोकाभित्र प्रवेश गराउँदै गरेको तस्बिर आठौँ उत्कृष्ट तस्बिरका रूपमा विश्वमा चर्चा रह्यो आदरणीय दर्शकिन अर्को एउटा रोचक तस्बिर ओस्कारका नाउँमा नाम गल्ती यसपटक उनानब्बे ओस्कार अवार्ड ठुलै गल्ती भयो अवार्ड कार्यक्रममा फोटोग्राफरले लिएको तस्बिर उत्कृष्ट फिल्म घोषणा गर्ने बे बेलाको हो उत्कृष्ट फिल्म घोषणा गर्ने व्यक्ति मुख्य खाम नलिएर अर्कै लिएर कार्यक्रम स्थलमा पुगेका थिए उनले मुनालाइट भन्नुपर्नेमा लाला ल्यान्ड सन् दुई हजार सोह्रको उत्कृष्ट फिल्म घोषणा गरे त्यसपछि आयोजक पदाधिकारीहरूले गलत फिल्म घोषणा भएको उनलाई जानकारी दिए त्यसपछि मुख्य खाममा रहेको नाम घोषणा गरी उनले आफ्नो गल्ती स्वीकारे हवस् त दुई हजार सत्रको उत्कृष्ट तस्विर एक समाचार यहाँहरूलाई प्रस्तुत गऱ्यौँ दुई हजार सत्रलाई हामीले विदा गर्दै सन् दुई हजार अठार हाम्रो सामु हाम्रो घर आँगनमा उपस् आइरहेको छ यहाँहरूले यस्तै यस्तै समाचारको लागि आफूलाई यस च्यानललाई सब्सक्राइब गर्नुहोस् कमेन्ट गर्नुहोस् र सेयर गर्न नबिर्सिनुहोला हवस् त नमस्कार